सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई आजको यस क्लासमा हार्दिक स्वागत गर्न चाहन्छु। आजको यस क्लासमा हामी कन्स्ट्रक्सन अफ क्वाड्रिलेटरल्सको कन्टिन्यू पार्ट गर्दैछौँ र योभन्दा अघिल्लो एपिसोडमा पनि हामीले कन्स्ट्रक्सन अफ क्वाड्रिलेटरल्स सम्बन्धी डिस्कस गरेका थियौँ र त्यहाँ हामीले कुनै चारवटा साइड र एउटा बेस एंगल दिँदा कसरी क्वाड्रिलेटरल्स कन्स्ट्रक्ट गर्न सकिन्छ भन्ने सम्बन्धी सिकेका थियौँ भने यहाँ हामीले चारवटा साइड र एउटा डायगोनल दिएको बेलामा कसरी कन्स्ट्रक्सन गर्न सकिन्छ भन्ने सम्बन्धी डिस्कस गर्नेछौँ। यसलाई सेकेन्ड टाइप्स अफ कन्स्ट्रक्सन भन्दा पनि हुन्छ र मैले यहाँ सेकेन्ड अथवा बी भनेर राखेको छु र हाम्रो कन्डिसन छ when 4 sides and 1 diagonal is given। जब हामीलाई चारवटा साइड र एउटा डायगोनल दिएको हुन्छ यस्तो बेलामा कसरी कन्स्ट्रक्सन गर्ने भन्ने सम्बन्धी हामी यहाँ डिस्कस गर्नेछौँ भाइ बहिनीहरू। र त्यसको लागि पहिले एउटा यहाँ क्वेसन लिएको छु, कन्स्ट्रक्ट द क्वाड्रिलेटरल्स PQRS in which PQ equal to 6.5 cm, QR equal to 5.5 cm, RS equal to 6 cm, PS equal to 4.5 cm and diagonal PR equal to 7 cm। तपाईले यहाँ हेर्नुस् भाइ बहिनीहरू, हामीले यहाँ एउटा क्वाड्रिलेटरल्स कन्स्ट्रक्ट गर्नु छ र त्यो क्वाड्रिलेटरल्स के हो, PQRS हो र जसमा के हुनु पर्यो भन्दा PQ भन्ने साइड 6.5 cm हुनु पर्यो, QR भन्ने साइड 5.5 cm हुनु पर्यो, RS भन्ने साइड 6 cm हुनु पर्यो, PS भन्ने साइड चाहिँ 4.5 cm हुनु पर्यो र हामीलाई एउटा डायगोनल दिएको छ PR भन्ने डायगोनल, त्यो डायगोनल चाहिँ कति हुनु पर्यो, 7 cm हुनु पर्यो भाइ बहिनीहरू। र अब हामी कन्स्ट्रक्सन सुरु गर्छौँ र मैले योभन्दा अघिल्लो एपिसोडमा पनि भाइ बहिनीहरूलाई भनेको थिएँ जुनसुकै कन्स्ट्रक्सन गर्नुभन्दा अगाडि हामीले एउटा रफ स्केच बनाउनु आवश्यक हुन्छ भाइ बहिनीहरू। त्यसैले तपाईले सर्वप्रथम एउटा रफ स्केच बनाउनुहोस्। यसको फिगर कस्तो हुन्छ एउटा इमेजिनेसन अथवा एउटा स्याम्पल फिगर बनाउनुहोस् र त्यसलाई साइडमा राख्नुहोस् र त्यही अनुसार तपाईले आफूले बनाउन खोजेको कन्स्ट्रक्सन बनाउनुहोस्। र अहिले पनि हामी त्यस्तै गर्छौँ। मैले यहाँ एउटा रफ फिगर बनाएर पहिला तपाईहरुलाई देखाउँछु र त्यसलाई डिस्क्राइब गर्छु अनि त्यसपछि हामी सँगसँगै चाहिँ यो कन्स्ट्रक्सन सुरु गर्छौँ भाइ बहिनीहरू। त्यसको लागि म यहाँ रफ फिगर देखाउँछु भाइ बहिनीहरू। ल हेर्नुस्, तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ मैले एउटा रफ फिगर यहाँ कन्स्ट्रक्ट गरेको छु र यसमा हेर्नुभयो भने जस्तै हामीलाई PQ भनेको 6.5 cm दिएको छ र पहिला मैले यो PQ बनाएँ, PQ 6 cm। अहिले यो रफ हो, यहाँ एक्ज्याक्ट छैन, PQ हाम्रो 6 cm यस्तो हुनुपर्छ र त्यस्तै गरी हाम्रो QR भन्ने साइड दिएको छ 5.5 cm र Q बाट R मा हाम्रो के हुनुपर्छ, 5.5 cm हुनुपर्छ र अर्को हामीलाई RS भन्ने दिएको छ, RS भनेको हाम्रो के हुनुपर्छ, 6 cm हुनुपर्छ र त्यस्तै गरी हामीलाई यहाँ डायगोनल दिएको छ, डायगोनल हेर्नुस् PR भन्ने डायगोनल 7 cm दिएको छ। यो भएर P र R लाई जोइन गर्ने यो डायगोनल कति हुनुपर्छ, 7 cm र त्यस्तै PS अथवा SP भनौँ 4.5 cm दिएको छ, S बाट P अथवा P बाट S भनेको 4.5 cm। ल हेर्नुस् भाइ बहिनीहरू, हाम्रो क्वाड्रिलेटरल्स अब हामीले कन्स्ट्रक्ट गर्ने क्वाड्रिलेटरल्सको एउटा स्याम्पल फिगर भनेको यो हो। अब यसैमा आधारित रहेर हामी कन्स्ट्रक्सन सुरु गर्छौँ भाइ बहिनीहरू। अब तपाईहरुले पनि यस्तै एउटा रफ स्केच बनाउनुहोस् र यसलाई अलि रफ भनेपछि यो साइडमा बनाउँदा राम्रो हुन्छ, साइडमा बनाउनुहोस् र मैले पनि यसलाई अब यो साइडमा राख्छु र हामी चाहिँ कन्स्ट्रक्सन सुरु गर्छौँ। ल हेर्नुस् भाइ बहिनीहरू, मैले यो फिगरलाई यो साइडमा राखेँ हैन र तपाईहरुले यसरी नै साइडमा कपीको राइट साइडमा यसरी चाहिँ तपाईले यो फिगर बनाउनुहोस्। अब यसले हामीलाई कन्स्ट्रक्सन गर्न धेरै हेल्प गर्छ र अब हामी कन्स्ट्रक्सन सुरु गर्छौँ र सुरु गर्नको लागि तपाईले अब पेन्सिल र स्केल कम्पास तयार गर्नुहोस् र अब म सुरु गर्छु। म पनि यहाँबाट स्केल लिन्छु र अब यो स्केललाई तपाईले कपीको बीच जस्तो भागमा कन्स्ट्रक्सन गर्न सुरु गर्नुहोस् अनि लेफ्ट साइडमा राइट साइडमा गर्दाखेरि हामीलाई अहिले स्पेस नपुग्न सक्छ र मैले नि यो जस्तै यो मेरो पेपर हो यसको बीच जस्तो भागमा ल्याएर मैले स्केल राखेँ र अब हामीले PQ भन्ने साइड 6 cm बनाउनु छ।
सो अब तपाईले PQ लाई चाहिँ 6 cm बनाउनुस् अथवा 6 cm को एउटा लाइन सेगमेन्ट ड्रा गर्नुस् भाइ बहिनीहरु। ओके, अब म यहाँ 0 बाट 6 cm ड्रा गर्छु भाइ बहिनीहरु। सरी, हाम्रो 6.5 cm रहेछ यहाँ माथि। PQ भनेको हाम्रो 6.5 cm है। हाम्रो क्वेशनमा चाहिँ यहाँ PQ 6.5 cm दिएको छ। मैले यहाँ 6 लेखेको रहेछु, 6.5 cm हुनुपर्ने। र हामी अब के गरौँ, 6.5 cm को लाइन सेगमेन्ट यसरी ड्रा गरौँ। मैले यहाँ 6.5 cm बनाएँ। अब म यसलाई नेमिङ गर्छु र यो स्केललाई रिमुभ गर्छु। एकछिन स्केल यता राखेँ र म अब यहाँ नेमिङ गर्छु र तपाईले पनि नेमिङ गर्नुस्। ल हेर्नुस्, यसरी चाहिँ मैले नेमिङ गरेँ PQ 6.5 cm। ल हेर्नुस् भाइ बहिनीहरु, हाम्रो एउटा काम चाहिँ सकियो। PQ चाहिँ हामीले ड्रा गर्यौं। अब हामी QR चाहिँ के गर्छौं, 5.5 cm कट गर्छौं। अब यसको लागि चाहिँ हामी के गर्छौं भन्दा कम्पास लिन्छौं सेकेन्ड स्टेपमा र हाम्रो Q बाट, Q भन्ने पोइन्टबाट हामीले यता R तिर के गर्नु छ, 5.5 cm कट गर्नु छ। त्यही भएर अब तपाई के गर्नुस्, म सँगसँगै कम्पास लिनुस्। कम्पासको निडललाई स्केलको यो 0 पोइन्टमा राख्नुस् र कम्पासको साइडलाई अब के गर्नुस् भन्दा 5.5 cm को बनाउनुस्। ल हेर्नुस्, तपाई यहाँ देख्न सक्नुहुन्छ मैले 0 बाट 5.5 cm को बनाएको छु, किनभने हामीले Q बाट R मा कति कट गर्नु छ, 5.5 cm। त्यसो अब यसलाई नलाइकन लैजानुस् र Q मा राख्नुस्। Q भन्ने पोइन्टमा कम्पासको निडल राख्नुस् र यसलाई रोटेट गर्नुस्। रोटेट गरिसकेपछि अब तपाईले हेर्नुस् है, यो कहिलेकाहीँ बिग्रन सक्छ यसको साइज। तपाईले फेरि चेक गर्नुस् एकपटक। पहिला बिग्रे जस्तो लाग्यो भने एकपटक फेरि चेक गर्न सक्नुहुन्छ। जानुस्। ल मेरो चाहिँ ठीक छ र मैले यहाँ मेरो चेक गर्नको लागि चाहिँ मैले यो नम्बर हेर्छु। मेरो अहिले 164 देखाइरहेछ भनेपछि त्यो चेन्ज भएन भने मेरो चाहिँ साइज बिग्रिएको छैन भन्ने थाहा हुन्छ। तपाईहरुको चाहिँ त्यस्तो थाहा हुँदैन। त्यही भएर तपाईहरुले चाहिँ बीच बीचमा चाहिँ यो साइज मेजर गरिरहनुस्। यसले गर्दा तपाईको साइज हल्लिएको अथवा बिग्रिएको छ कि छैन थाहा पाउन सकिन्छ। अब म त्यहाँ आर्क बनाउँछु भाइ बहिनीहरु। ओके, अब म यहाँनेर आर्क ड्रा गर्छु। ल यस्तै आर्क तपाईले पनि यस्तै आर्क बनाउनुस् र अब यो कम्पासलाई एकछिन हटाइदिनुस्। ल यहाँसम्म सक्नुभयो होला भाइ बहिनीहरु। हामीले पहिला PQ बनायौं, PQ 6.5 cm ड्रा गर्यौं स्केलको हेल्पबाट। अनि त्यसपछि अहिले हाम्रो चाहिँ अब दोस्रो काम भनेको QR भनेको कति बनाउनु छ, QR लाई 5.5 cm बनाउनु छ। सो हामीलाई R भन्ने पोइन्ट त अहिले थाहा छैन, हामीलाई Q थाहा छ। त्यही भएर हामी Q बाट के गर्छौं, 5.5 cm कम्पासको हेल्पबाट एउटा आर्क कट गर्छौं भाइ बहिनीहरु। र हामीले त्यही गर्यौं अहिले भर्खरै हामी Q बाट 5.5 cm को आर्क यसरी कट गर्यौं। अब हामीलाई त R भन्ने पोइन्ट त थाहा छैन, R त हामीले अब बनाउने हो। त्यही भएर अब हामी के गर्नु पर्यो भन्दा हामीले R भन्ने पोइन्ट नै थाहा नभएको हुनाले फेरि हामी यो P भन्ने पोइन्टबाट चाहिँ के गरौँ, 7 cm को यो डायगोनल कट गरौँ। कट गरिसकेपछि यो आर्कसँग कहीं कट हुन्छ। कट भइसकेपछि त्यो इन्टरसेक्टिङ पोइन्ट नै यो हुन्छ हाम्रो R हुन्छ भाइ बहिनीहरु। त्यही भएर तपाईले फेरि अब यो कम्पास ल्याउनुस् र अब कम्पासको साइडलाई तपाईले कति बनाउनुस्, 7 cm बनाउनुस् भाइ बहिनीहरु। ल हेर्नुस्, अब यसलाई तपाईले 7 cm को बनाउनुस्। ल हेर्नुस्, यो 7 cm भएको छ। अब तपाईले फेरि कहाँबाट कट गर्ने, अब P मा लगेर यसको निडल राख्नुस्। P बाट कट गर्ने अब हामीले। ल हेर्नुस् है, यहाँ ख्याल गर्नुपर्ने कुरा छ। ल हेर्नुस्, अब यसलाई अलिकति ठाडो बनाउनुस् र तपाईले आइको जस्तै आर्क चाहिँ यहाँबाट कट गर्नुस्। ल हेर्नुस्, यसरी मैले आर्क कट गरेँ। अब यसलाई झिक्दिनुस्। अब तपाईले यहाँ देख्न सक्नुहुन्छ भाइ बहिनीहरु, अब यसलाई गर्दिए हुन्छ, फोल्ड गर्दिनुस्। ल अब तपाईले त्यहाँ देख्न सक्नुहुन्छ यो दुईटा आर्कहरु के भए एउटा पोइन्टमा इन्टरसेक्ट भए। भनेपछि अब यो हाम्रो इन्टरसेक्ट भएको पोइन्ट नै के हो, R हो भाइ बहिनीहरु। अब तपाईले के गर्दिनुस् भन्दा यो R र Q लाई जोइन गर्नुस्
त्यस्तै पी र आरलाई पनि जोइन गर्नुस्। अब त्यसको लागि म स्केल लिन्छु भाइ बहिनीहरू। ल हेर्नुस्, ल अब म यहाँ एउटा लाइन ड्र गर्छु, लाइन सेगमेन्ट। ल हेर्नुहोस् भाइ बहिनीहरू, माथि चाहिँ तपाईँले अलि लामो बनाउँदा पनि फरक पर्दैन, तल चाहिँ टच मात्रै गराउनुहोस्, क्यूमा चाहिँ एक्ज्याक्टली टच मात्रै गराउनुहोस्। ओके, ल हेर्नुहोस् यो एउटा चाहिँ हामीले बनायौँ। अब स्केललाई एकछिन रिमुभ गरिदिनुहोस्। यसरी हामीले पी क्यू पहिला बनाइसकेका थियौँ। अब क्यूबाट यहाँ जोइन गऱ्यौँ र यो पोइन्ट अब हाम्रो के हुन्छ, आर हुन्छ। र त्यस्तै गरी हामी फेरि पीबाट पनि के गरौँ, जोइन गरौँ। हेर्नुहोस् भाइ बहिनी, अब म पी र यो पोइन्टलाई जोइन गर्छु। ओके, सरी, ल यसरी तपाईँले माथि चाहिँ अलि लामो बनाइदिनु पनि सक्नुहुन्छ, तल चाहिँ एक्ज्याक्टली टच गराउनुहोस्। ओके, ल अब हाम्रो यो पनि जोइन भएको छ। ल हेर्नुहोस्, यसरी हामीले यो तीनटा पार्ट एउटा ट्रायंगल फर्म गराइसक्यौँ। यहाँ पीआर भन्ने डायगोनल बनायौँ, अनि त्यसपछि हाम्रो क्यूआर भन्ने साइड बनायौँ। यसरी हाम्रो पीक्यूआर चाहिँ कन्स्ट्रक्ट भइसक्यो। अब यहाँ म नेमिङ गर्छु भाइ बहिनीहरू। यहाँ 5.5 cm लेख्छु, यहाँ आर लेख्छु र यहाँ 7 cm लेख्छु। तपाईँले पनि त्यही गर्नुहोस्। ल हेर्नुहोस् भाइ बहिनीहरू, यसरी मैले यहाँ आर लेखेँ, 5.5 cm लेखेँ, किनभने क्यूआर 5.5 cm छ र पीआर भनेको हाम्रो 7 cm, डायगोनल पनि हाम्रो बनिसकेको छ। अब हाम्रो अर्को काम भनेको भाइ बहिनीहरू, अब हामी चाहिँ के गर्छौँ भन्दा आरबाट यासमा, आरबाट यासमा, आर भन्ने पोइन्ट त आइसक्यो हाम्रो। अब आरबाट हामी 6 cm कट गर्छौँ भाइ बहिनीहरू। त्यसको लागि फेरि म यहाँ स्केल लिन्छु, अनि त्यसपछि कम्पास लिन्छु र कम्पासको साइजलाई अब कति बनाउँछु, 6 cm बनाउँछु भाइ बहिनीहरू। तपाईँहरू हेरिरहनु भएको छ, आशा लागेछ तपाईँहरू म सँगसँगै गरिरहनु भएको छ, र छैन भने पनि यसलाई एकछिन रोक्दै तपाईँ गर्न सक्नुहुन्छ। एकछिन स्टप गर्दै मैले गरेको काम गरिसकेपछि फेरि प्ले गर्दै हेर्न सक्नुहुनेछ। ओके, यो 6 cm भयो। अब हामी आरबाट यता कतै यास, अहिले त हाम्रो फिक्स छैन यास कहाँ हो भन्ने हामीलाई थाहा छैन। यास भन्ने पोइन्ट हामी कन्स्ट्रक्ट गर्न खोजिरहेछौँ। त्यसो भए हामी आरबाट के गर्छौँ, अब यता कतै यो 6 cm कट गर्छौँ। त्यसको लागि म यो कम्पास के गर्छु भन्दा आर भन्ने पोइन्टमा लगाएर राख्छु भाइ बहिनीहरू। यसलाई म अलिकति ढल्काउँछु, र माथि भएको हुनाले यो देखिएन। अब म यसलाई यहाँबाट के गर्छु भन्दा एउटा आर्क चाहिँ यहाँनिर बनाउँछु भाइ बहिनीहरू। ल हेर्नुहोस्, यसरी मैले एउटा आर्क कट गरेँ। अब मैले यसलाई हटाइदिन्छु। अब हटाएपछि एउटा मात्रै आर्कले त हामीलाई पोइन्ट दिँदैन, हामीलाई त यास भन्ने पोइन्ट चाहिएको छ। अब त्यसो भए हामीसँग अर्को गिभन कन्डिसन छ, हामीसँग पिएस भनेको कति छ, 4.5 cm छ। त्यसो हामी पीबाट यता कतै के गरौँ, 4.5 cm कट गरौँ। कट गरिसकेपछि यो कतै कट होला, भइसकेपछि के हुनेछ, हाम्रो चाहिँ यास भन्ने पोइन्ट आउनेछ भाइ बहिनीहरू। त्यसको लागि फेरि म यो कम्पास लिन्छु र अब कम्पासको साइजलाई कति बनाउनु पर्यो भाइ बहिनीहरू, 4.5 cm। ल यसरी हामी 4.5 cm बनाऊ र अब यसलाई लगेर पीमा राखौँ, र पी भन्ने पोइन्टबाट अब यसलाई एउटा आर्क चाहिँ हामी के गरौँ, कट गरौँ भाइ बहिनीहरू।
अब यहाँनिरबाट एउटा आर्क बनाऊ। ल हेर्नुहोस् दुईटा आर्कहरू है हामीले बनाएको आर्क, आरबाट बनाएको आर्क र अहिले पीबाट बनाएको दुईटा आर्कहरू के भयो एकअर्कोमा इन्टरसेक्ट भयो भाइ बहिनीहरू। ल हेर्नुहोस् अब हाम्रो लगभग काम सकिन लाग्यो। अब यो इन्टरसेक्टिङ पोइन्ट भनेको के हो, यास हो। अब हामी के गरौँ भन्दा यो पोइन्टलाई र आरलाई जोइन गरौँ, त्यस्तै यसलाई र पीलाई जोइन गरौँ, त्यसपछि हाम्रो के हुन्छ क्वाड्रिलेटरल्स कन्स्ट्रक्ट हुन्छ भाइ बहिनीहरू। त्यसको लागि अब म स्केल लिन्छु र स्केललाई लिएर मैले पीमा राख्छु र यो इन्टरसेक्टिङ पोइन्टबाट पीमा एउटा लाइन सेगमेन्ट ड्र गर्छु। ओके यसरी मैले लाइन सेगमेन्ट जोइन गरेँ। अब यो स्केललाई म एकछिन हटाइदिन्छु। ल हेर्नुहोस् अब फेरि यही पोइन्टबाट तपाईँले आरलाई जोइन गर्नुहोस् म सँगसँगै। ल हेर्नुहोस् अब म आरमा जोइन गर्छु। ल अब हाम्रो लगभग कन्स्ट्रक्सन सकिन लागेको छ। ल हेर्नुहोस् यसरी चारवटा लाइन सेगमेन्टहरू जोइन भएर हाम्रो क्लोज प्लेन फिगर फर्म भयो, जसलाई हामी के भन्छौँ क्वाड्रिलेटरल्स भन्छौँ। र अब हाम्रो सामान्य काम बाँकी छ भाइ बहिनीहरू। अब हामी यहाँ नेमिङ गरौँ पीक्यूआर। अब यो पोइन्ट भनेको हाम्रो यास हो। अब यहाँ नेमिङ गरौँ र यो साइडको लेन्थहरू यहाँ भरिदिउँ। ओके भाइ बहिनीहरू मैले यहाँ यास लेखेँ र यहाँ 6 cm लेखेँ र 4.5 cm लेखेँ। यसरी हाम्रो रिक्वायर्ड क्वाड्रिलेटरल्स चाहिँ के भयो कन्स्ट्रक्ट भयो भाइ बहिनीहरू। अब हामीले एक्जाममा लेख्दाखेरि चाहिँ सर्टेन प्रोसिडियरहरू लेखिदिँदा राम्रो हुन्छ र त्यसको लागि चाहिँ हामीले यहाँ गरेको कामहरू जस्तै हामीले सुरुमा के गर्यौँ पीक्यू ड्र गर्यौँ, त्यसपछि क्यूबाट चाहिँ 5.5 cm कट गर्यौँ, त्यसपछि हामीले यहाँबाट डायगोनललाई कट गर्यौँ र आर भन्ने पोइन्ट बनायौँ, त्यसपछि आरबाट हामी 6 cm कट गर्यौँ, त्यस्तै पीबाट चाहिँ 4.5 cm कट गर्यौँ र यिनीहरूलाई रेस्पेक्टिभली जोइन गर्यौँ भाइ बहिनीहरू। यसरी जोइन गर्दा चाहिँ हाम्रो पीक्यूआरएस भन्ने क्वाड्रिलेटरल्स चाहिँ के भयो कन्स्ट्रक्ट भयो भाइ बहिनीहरू। अब म एकचोटि यहाँ प्रोसिडियरहरू लेखेर देखाउँछु र त्यसलाई सर्टेन डिस्क्राइब गर्छु, त्यसपछि हाम्रो कन्स्ट्रक्सन सकिन्छ भाइ बहिनीहरू। हेर्नुहोस् भाइ बहिनीहरू यसरी मैले यहाँ प्रोसिडियरहरू लेखेको छु। जस्तै हामीले सुरुमा ड्र पीक्यू इक्वल टु 6.5 cm बनायौँ, पीक्यू हामी 6.5 cm ड्र गऱ्यौँ, त्यसपछि क्यूबाट यता आरतिर हामी 5.5 cm कट गऱ्यौँ, त्यस्तै हामी कट पीआर इक्वल टु 7 cm भनेको पीबाट हामी 7 cm कट गऱ्यौँ। अनि कट गरेपछि त्यहाँ हाम्रो आर भन्ने पोइन्ट आयो अथवा यो दुईटा आर चाहिँ इन्टरसेक्ट भयो र त्यो पोइन्टलाई हामी आर भन्यौँ र त्यसपछि हामी जोइन क्यू एन्ड आर, क्यू र आरलाई जोइन गऱ्यौँ, त्यस्तै जोइन पी एन्ड आर, त्यस्तै पी र आरलाई जोइन गऱ्यौँ र त्यसपछि हामी कट आरएस इक्वल टु 6 cm, आरबाट यता कतै हामी 6 cm कट गऱ्यौँ, अनि त्यसपछि कट पीएस इक्वल टु 5.5 cm, पीबाट यता चाहिँ हामी 4.5 cm कट गऱ्यौँ। कट गरेपछि यो दुईटा आर चाहिँ यहाँ इन्टरसेक्ट भयो र त्यो इन्टरसेक्टिङ पोइन्टलाई हामी यास भन्यौँ। त्यसपछि हामीले आर र यासलाई जोइन गऱ्यौँ, आर र यास जोइन गऱ्यौँ र पी र यास जोइन गऱ्यौँ भाइ बहिनीहरू। यो हामीले गरेको प्रोसिडियर हो, यो लेख्न खासै गाह्रो छैन, हामीले गरेको स्टेप्स नै यहाँ लेखेको हो, एकदमै सर्टकटमा हामी लेखेका छौँ र एक्जाममा जनरली तपाईँले यो लेख्दा एकदमै राम्रो हुन्छ। यो लेख्ने बानी गर्नुहोस्, अझै यो सुरुमा लेख्दै काम गर्दै गर्दा पनि राम्रो हुन्छ, किनभने तपाईँले गर्ने बित्तिकै लेख्दा पनि हुन्छ अथवा सुरुमा यो लेख्दै काम गर्दै गर्दा पनि हुन्छ। तपाईँलाई जसरी सजिलो लाग्छ तपाईँले त्यसरी गर्न सक्नुहुन्छ। र अब लास्टमा रिजल्ट भनेर क्वाड्रिलेटरल पीक्यूआरएस इज कन्स्ट्रक्टेड, अथवा यहाँ एबिसिडी हो भने एबिसिडी इज कन्स्ट्रक्टेड, अथवा एलएमएन हो भने त्यो पनि लेख्न सक्नुभयो।
त्यहाँ दिएको नेमिङ अनुसार अथवा त्यहाँ भएको नेमिङ अनुसार चाहिँ तपाईले लेख्न सक्नुहुनेछ। यसरी हामीले यो कन्स्ट्रक्सन गऱ्यौँ भाइ बहिनीहरू। मलाई आशा लाग्छ तपाईहरुले यो बुझ्नु भएको छ। र जनरली तपाईहरुलाई 8, 9, 10 मा यस्तो क्वेशनहरु सोध्दा एउटा कि त एउटा एंगल दिएको अथवा कि त एउटा यस्तो डायगोनल दिएको क्वेशनहरु जनरली धेरै सोध्ने गर्छ एक्जाममा। एक्जाम पोइन्ट अफ भ्यूले पनि यो क्वेशन एकदमै इम्पोर्टेन्ट छ। र हामीले यो भन्दा अघिल्लो एपिसोडमा गरेको कन्स्ट्रक्सन र यो कन्स्ट्रक्सन हेर्नु होला। जस्तै म तपाईलाई अहिले यहाँ देखाउँछु। जस्तै हामीले यो कन्स्ट्रक्सन गरेका थियौं। यो सेम लगभग सेम नै छ यसको अरु साइडहरु र यहाँ चाहिँ हामीलाई एंगल दिएको छ भने अहिले हामीलाई एउटा डायगोनल दिएको छ। त्यति नै फरक हो। अरु सबै साइडहरुको लेन्थ सेम नै छ र त्यहाँ हामीले यस्तो कन्स्ट्रक्सन गरेका थियौं र यो कन्स्ट्रक्सन पनि तपाईले एकपटक त्यहाँ हेर्नु होला। यस्तो कन्स्ट्रक्सन जान्नुभयो भने अब अरु कन्स्ट्रक्सनहरु गर्न पनि तपाईलाई सजिलो हुनेछ भाइ बहिनीहरु। ओके, आजको यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो कृपया आफ्नो विचार व्यक्त गर्नको लागि कमेन्ट गर्नु होला र राम्रो लाग्यो भने लाइक शेयर पनि गर्नु होला। र यदि मेरो च्यानल तपाईहरुले सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गरिदिनु होला। ओके, थ्यांक यू अल अफ यू।